आज चाहिँ हामी क्लास 10 को ट्रिगोनोमेट्रीको फर्स्ट च्याप्टर द्याट इज मल्टिपल एङ्गल्सको बारेमा पढ्छौँ हैन द्याट इज ट्रिगोनोमेट्रिक रेसियोज अफ मल्टिपल एङ्गल्सको बारेमा पढ्छौँ र त्योभन्दा अगाडि पहिला यो मल्टिपल एङ्गल्स भने के हो त्यसको बारेमा बुझौँ है त अब जस्तै तिमीलाई कसैले एउटा नम्बर दियो 2 भनेर दियो अनि कसैले आएर तिमीलाई चाहिँ यो 2 को मल्टिपल्स के हो भनेर सोध्यो भनेदेखि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यु विल से द मल्टिपल्स अफ 2 आर 2 4 6 8 10 and so on. Yes or no? So these numbers are what we call multiples of 2 भनेर भन्छ हो these numbers are the multiples of 2 भने जस्तै अब कसैले तिमीलाई जस्तै कि give you the value a जस्तै कसैले तिमीलाई a भनेर दियो भनेदेखि what are the multiples of a भनेर कसैले सोध्यो भनेदेखि तिमीले के भन्छौ त you will say 2a त्यसैले 3a 4a 5a so these are the multiples of a को मल्टिपल्स भयो भनेदेखि अब यो मल्टिपल एंगल भनेको के हो भन्दाखेरि चाहिँ सपोज कुनै एंगल तिमीलाई दिएको छ लेट्स से यु आर गिवन अ एंगल a इज एनी एंगल कुनै एंगल हो व्हिच मे टेक एनी भ्यालुज हैन लेट्स से जस्तै यसको भ्यालु 10 छ भनेदेखि व्हाट आर द मल्टिपल्स अफ a भने नि के भन्छौ तिमीहरुले यु विल से द मल्टिपल्स अफ a आर के त 2a त्यसै गरेर 3a सिमिलरली 4a एन्ड सो अन दैट मीन्स यदि a को भ्यालु तिमीहरुको 10 डिग्री छ भनेदेखि हैन द मल्टिपल्स अफ 10 डिग्री भनेको के भयो त 10 मीन्स 2 * 20 सिमिलरली कति भयो त 3 * 10 2 * 10 है त्यसै गरेर 4 * 10 दैट मीन्स 20 डिग्री or 30 degree 40 degree so these are the multiples of कसको a को मल्टिपल भयो भनेदेखि यो एंगललाई हामीले के भन्छ त मल्टिपल एंगल्स भनेर भन्छौं इट मीन्स यसको मिनिङ के हो भन्दाखेरि मल्टिपल एंगल्स भनेको के रहेछ भन्दाखेरि है मल्टिपल एंगल्स भनेको के रहेछ भन्दाखेरि चाहिँ इफ a is an angle है यदि a भनेको कुनै एंगल हो भनेदेखि देन द एंगल्स है द एंगल्स कुन एंगल रे त द एंगल्स 2a 3a सिमिलरली 4a डट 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 आर कॉल्ड मल्टिपल एंगल्स भनेर भन्छ आर कॉल्ड के त मल्टिपल एंगल्स अफ a मल्टिपल एंगल्स अफ a भनेर भन्छ यसको मिनिङ के भन्दाखेरि यदि हामीलाई कुनै एउटा एंगल दिएको छ a भनेर दिएको छ भनेदेखि त्यसको मल्टिपल एंगल्स भनेको चाहिँ के रहेछ भन्दाखेरि 2a 3a 4a एन्ड सो अब हामीले वी हैव टु read the formula for the multiple angles of different trigonometric ratios भनेको जस्तै ल मानु sin रेशियो लियो भने sin 2a पढ्नु पर्यो त्यसै गरेर sin 3a पढ्नु पर्यो त्यसै गरेर sin 4a पढ्नु पर्यो ओके त्यसै गरेर इफ यु टक अबाउट द cos रेशियो वी हैव टु रिड फर cos 2a त्यसै गरेर cos 3a अब 4a लाई त ब्रेक गर्ने हो हैन त्यो हामी पछि थाहा भइहाल्छ यसको मिनिङ के हो भनेर सो दिस आर द मल्टिपल एंगल्स अफ a योलाई यो 2a 3a 4a लाई हामीले के भन्छौ रे भन्दाखेरि वी कॉल इट मल्टिपल एंगल्स अफ कसको मल्टिपल एंगल त a को a भनेको इज एनी एंगल कुनै एंगल हो है भनेदेखि दिस एंगल्स आर व्हाट वी कॉल मल्टिपल एंगल्स अफ a भने पर्छ र अब आज हामी के गर्छौं भन्दाखेरि यो मल्टिपल एंगल्स को फर्मुला कसरी डिराइभ गर्ने त भनेर त्यसको बारेमा पढ्छौं है त भनेको यो सुरुमा हामी यो 2a को फर्मुला कसरी डिराइभ गर्ने भनेर हामीले हेर्छौं फर डिफरेन्ट ट्रिगोनोमेट्रिक रेशियोज भनेको साइन को लागि कसरी फर्मुला cos को लागि कसरी त्यसै गरेर चाहिँ cot को लागि कसरी tan को लागि कसरी फर्मुला डिराइभ गर्ने फर दिस मल्टिपल एंगल 2a भनेर आज हामी पढ्छौं है त 2a को लागि पढ्छौं है त आज है सो लेट मी रब दिस अब यसलाई मेटिदिउँ अब यो मल्टिपल एंगल्स को फर्मुला डिराइभ गर्नु भन्दा अगाडि है मल्टिपल एंगल्स को फर्मुला डिराइभ गर्नु भन्दा अगाडि क्लास 10 मा पढेको कम्पाउन्ड एंगल को फर्मुलालाई एकचोटी सर्ट रिकल गरौँ है त कम्पाउन्ड एंगल भनेको के हो भन्दाखेरि जस्तै तिमीलाई दुईवटा एंगल दिएको छ a र b है जस्तै तिमीलाई दुईवटा एंगल दिएको छ a र b दुईवटा एंगल दिएको छ भनेदेखि यो दुईटा एंगल को सम या यो दुईटा एंगल को डिफरेन्स है यो दुईटा एंगल को सम या यो दुईटा एंगल को डिफरेन्स यो सम और डिफरेन्स अफ टू और मोर एंगल्स इज व्हाट वी कॉल कम्पाउन्ड एंगल भनेर भन्छौं है त्यसलाई हामीले के भन्छ रे त कम्पाउन्ड एंगल्स भनेर भन्छौं भनेको कम्पाउन्ड एंगल्स भनेको चाहिँ के रहेछ भन्दाखेरि दुई या दुई भन्दा बढी एंगल्स को सम या डिफरेन्सलाई हामीले कम्पाउन्ड एंगल भन्छ जुन हामीले क्लास 9 मै पढिसकेका छौं क्लास 9 मा ट्रिगोनोमेट्री को लास्ट च्याप्टरमा हामीले यो कम्पाउन्ड एंगल को बारेमा पढेको छौं पहिला चाहिँ यो क्लास 10 को कोर्समा थियो अनि अहिले चाहिँ हाम्रो के त क्लास 9 मा छ यो कम्पाउन्ड एंगल भनेको हामीले क्लास 9 को लास्ट टपिकमा पढ्छौं हैन सो व्हाट आर कम्पाउन्ड एंगल्स भने नि द सम
or the difference of two or more angles is what we call compound angle. अब यहाँ त मैले दुईटा एंगल देखा, अब डजन्ट मिन दुईटा एंगल हुन्छ भनेर तीनटा एंगल पनि हुन सक्छ, यस, और चारवटा एंगल पनि हुन सक्छ. सो द सम और द डिफरेन्स अफ टू और मोर एंगल इज what we call compound angle भयो है त. अब हामी compound angle मा के फर्मुलाहरु पढेको थियो एकचोटी लेट्स रिकल द फर्मुला है त. यहाँ हेर्न सक्नुहुन्छ, यु क्यान सी द फर्मुला अन द स्क्रिनमा देख्न सक्नुहुन्छ. सो दिज आर 8 डिफरेन्ट फर्मुलाज of compound angle that we have read in class 9. yes, हामीले क्लास 9 मा पढेको 8 वटा डिफरेन्ट कम्पाउन्ड एंगल्स को फर्मुला तिमीले यहाँ स्क्रिनमा देख्न सक्छौ. सो यु मस्ट रिमेम्बर दिस फर्मुला. यो त मैले क्लास 9 मा पढाए हो, हामीलाई क्लास 10 मा चाहिदैन होइन केटाकेटी हो. दिस इज भेरी इम्पोर्टेन्ट फर क्लास 10 अल्सो. सो यु हैव टु रिमेम्बर द फर्मुला है त. अब यहाँ हेर्नुस् है त, यो फर्मुला पहिला दिमागमा सेट गर्नुस्. यो फर्मुला सेट गरिसकेपछि मात्रै क्लास 10 मा युज हुने यो मल्टिपल एंगल को फर्मुला डिराइभ गर्न आउँछ है त. सो लेट मी गो इन्टु द फर्स्ट फर्मुला. हामीलाई यहाँ फर्स्ट फर्मुला के दिएको छ भन्दाखेरि चाहिँ sin a plus b हो. sin a plus b भनेको कति दिएको छ तिमीलाई? sin a cos b राइट प्लस cos a sin b. हामीले क्लास 9 मा पढेको कम्पाउन्ड एंगल को फर्स्ट फर्मुला यही हो कि होइन? के रे sin a plus b भनेको sin a cos b प्लस cos a sin b हो कि होइन? अब यसमा म के एज्युम गर्छु भन्दाखेरि चाहिँ व्हाट आई विल एज्युम इज इफ b इज इक्वल टु a है भनेको यदि a र b इक्वल छ भनेदेखि वेदर यु राइट b इज इक्वल टु a और a इज इक्वल टु b द्याट इज सेम है. त्यसमा कन्फ्युज नहुनुस् केटी हो है. a इज इक्वल टु b भन्नु या b इज इक्वल टु a भन्नु द्याट इज सेम है. एउटै कुरा हो नि फेरि, डोन्ट गेट कन्फ्युज. सो मैले यहाँ के एज्युम गरेँ भन्दाखेरि यदि यो b भन्ने एंगल चाहिँ a भन्ने एंगलसँग इक्वल छ भनेदेखि अब यो रिलेसनमा के हुन्छ हेरौँ त एकचोटि. यो रिलेसनमा के हुन्छ भन्दाखेरि sin a प्लस b को ठाउँमा मैले कति लेख्न पाएँ? a लेख्न पाइयो है, इक्वल्स टु sin a cos a plus cos a sin a. just what did I do is I replace b. यो b लाई मैले केले रिप्लेस गरिदिए त? a ले रिप्लेस गरिदिए भनेदेखि अब यहाँ हेर्नुस् त, लेफ्ट साइडमा हेर्नुस् पहिला है, a plus a gives you कति त? sin 2a राइट. अब यतापट्टि हेर्नुस् है त, sin a cos a plus cos a sin a. यसलाई त रिअरेन्ज गर्नुभयो भनेदेखि दिस इज a है, डोन्ट गेट कन्फ्युज, दिस इज a है. सो sin a cos a plus cos a sin a भन्नाले ab plus ba भनेको त के हो? द्याट इज सेम क्वान्टिटी अर नट? यो त लाइक टर्म्स हो. लाइक टर्महरू के हुन्छ? एड हुन्छ भनेपछि ab प्लस ba भन्नु त्यो एउटै हो, द्याट इज 2ab हो. त्यस्तै गरेर sin a cos a प्लस cos a sin a भनेको के हो त? 2 sin a cos a, 2 sin a cos a. सो दिस इज योर फर्स्ट फर्मुला. यो तिमीहरूको के हो त? फर्स्ट फर्मुला हो अफ sin 2a, 2 sin a cos a. सो दिस इज योर फर्स्ट फर्मुला फर sin 2a. sin 2a को हाम्रो यो फर्स्ट फर्मुला भयो, बुझ्नुभयो? के रे त? 2 sin a cos a. sin 2a भनेको 2 sin a cos a, 2 sin a cos a, 2 sin a cos a भनेर दुई तीनचोटि रिपिट गर्नुस् त, दिमागमा यतिकै सेट हुन्छ केटाकेटी हो है. कन्फ्युज हुनु भएन. 2 sin a cos a. सो दिस इज आवर फर्स्ट फर्मुला. यो हाम्रो फर्स्ट फर्मुला भयो अफ sin 2a. अब म के गर्छु भन्दाखेरि यो sin 2a को फर्मुला चाहिँ हामीले हैन फर्स्टमा tan रेशियो को फर्ममा र सेकेन्डमा cot रेशियो को फर्ममा यसलाई एक्सप्रेस गर्छु. भन्नाले यहाँ त फर्स्ट फर्मुला लेखेँ मैले, द्याट इज 2 sin a cos a भनेर त लेखेँ. अब म के गर्छु भन्दाखेरि यो sin 2a को अर्को फर्मुला डिराइभ गर्छु. के को फर्ममा त? पहिला tan a को फर्ममा अनि त्यस पछाडि cot a को फर्ममा डिराइभ गर्छु. नाउ लेट्स गो इन्टु द सेकेन्ड फर्मुला है त. ओके, नाउ यसलाई मेटिदिउँ केटाकेटी हो है. ल अब हेर्नुस् है त, फर्स्ट फर्मुला के रे त? फर्स्ट फर्मुला के रे त? sin 2a भनेको के हो रे त? 2 sin a cos a. कति सजिलो छ. अब यसलाई मैले कति एज्युम गरेँ भन्दाखेरि 2 sin a cos a डिभाइडेड बाई 1 भनेर लेखेँ. क्यान आई राइट लाइक दिस? किन भन्दाखेरि कुनै पनि क्वान्टिटीलाई 1 ले डिभाइड गर्नुभयो भनेदेखि त यु विल गेट द सेम क्वान्टिटी. 2 sin a cos a थियो, त्यसलाई मैले बाई 1 त सपोज गर्न पाइहाल्छु नि हैन. अब म के गर्छु भन्दाखेरि यो जुन 1 छ नि हैन, यो 1 लाई sin र cos को फर्ममा लेखिदिन्छु. जुन हामीले क्लास 8 देखि फर्स्ट फर्मुला पढेको छ, द्याट इज sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 राइट. सो यो 1 को ठाउँमा म कति लेखिदिन्छु भन्दाखेरि आई विल राइट दिस एज कति त? 1 भनेको कति लेख्छु त म? sin स्क्वायर a प्लस cos स्क्वायर a. किन भन्दाखेरि यहाँ हामीले एंगल a ल्या भएर यसलाई पनि एकै फर्ममा एक्सप्रेस गरे है. सो 1 can be written as sin square a plus cos square a. Any confusion? No confusion. Okay.
अब मैले अघि के भन्यो भन्दाखेरि यो sin 2a जुन छ यो sin 2a लाई मैले के को फर्ममा एक्सप्रेस गर्न खोजिरहेको छु त tan a को फर्ममा एक्सप्रेस गर्न खोजिरहेको छु है त आई एम ट्राइङ टु एक्सप्रेस दिस sin 2a इन टर्म्स अफ tan अब tan भनेको त हजुरहरूलाई थाहा छ कति हो ल भन्नुहोस् त tan भनेको sin बाई cos राइट sin बाई के हो त cos भन्नाले tan रेशियो को लागि हैन डिनोमिनेटरमा कति आउँदो रहेछ त cos आउँदो रहेछ भनेदेखि अब म के गर्छु फेरि एकचोटी सुन्नुस् है त tan रेशियोमा डिनोमिनेटरमा के आउँदो रहेछ भन्दाखेरि cos रेशियो आउँछ भनेदेखि अब म के गर्छु भन्दाखेरि यो जुन एक्सप्रेसन छ नि हैन यो एक्सप्रेसनको न्युमरेटर र डिनोमिनेटरमा है डिवाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर है न्युमरेटर एन्ड डिनोमिनेटर बाई केले डिवाइड गर्छु भन्दाखेरि मलाई tan को फर्ममा एक्सप्रेस गर्नु छ भनेदेखि म cos a ले डिवाइड गरिदिन्छु है केले डिवाइड गरिदिन्छु cos a ले डिवाइड गरिदिन्छु तर cos a ले मात्र डिवाइड गरेर यसमा पुग्दैन बिकज डिनोमिनेटरमा हेर्नुस् त त्यहाँ स्क्वायर छ त्यही भएर यसलाई मैले केले डिवाइड गरिदिन्छु भन्दाखेरि cos स्क्वायर a ले डिवाइड गरिदिन्छु as there is square on the denominator I will divide this numerator and denominator by cos square a ठीक छ अब डिवाइड गरौँ है त 2 sin a cos a छ न्युमरेटर है दिस इज योर न्युमरेटर यसलाई पनि कोले डिवाइड गर्नु पर्यो cos स्क्वायर a ले डिवाइड गर्नु पर्यो हो किनभने न्युमरेटर भनेको दिस इज द न्युमरेटर यसलाई पनि cos स्क्वायर a ले डिवाइड गर्नु पर्यो एन्ड व्हाट इज योर डिनोमिनेटर दिस इज योर डिनोमिनेटर डिनोमिनेटरलाई पनि केले डिवाइड गर्नु पर्यो त डिनोमिनेटरलाई पनि यु हैव टु डिवाइड बाइ कोले त cos स्क्वायर a ले डिवाइड गर्नु पर्यो बुझ्नुभयो के गरेको रे त न्युमरेटरलाई पनि cos स्क्वायर a ले डिवाइड गरेको डिनोमिनेटरलाई पनि cos स्क्वायर a ले डिवाइड गरे ठीक छ ओके भेरी गुड अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ बिचमा लेख्दा राम्रो है सो cos क्यान्सल राइट cos क्यान्सल एउटा cos क्यान्सल भयो सो देयर रिमेन्स 2 sin a बाई cos a ठीक छ केटाकेटी हो एउटा cos लाई उडाइदिए क्या त्यस्तै गरेर अब यहाँ चाहिँ सेपरेटिङ द टर्म गरौँ त टर्म्सलाई सेपरेट गरौँ त भनेको sin स्क्वायर a बाई cos स्क्वायर a राइट sin स्क्वायर a डिवाइडेड बाई cos स्क्वायर a प्लस अर्को भनेको cos स्क्वायर a बाई cos स्क्वायर a भनेको cos स्क्वायर a डिवाइडेड बाई cos स्क्वायर a के गरेको रे त आई जस्ट सेपरेट द टर्मलाई सेपरेट गरिदिए है अब यहाँ हेर्नुस् sin बाई cos कति हो ल भन्नुस् त sin बाई cos भने कति हो त्यो त बच्चामै पढाए sin बाई cos भनेको कति हो tan हो सो 2 tan a 2 कहाँबाट आयो भने बल्ल 2 त अगाडि देखि छ नि त यहाँ 2 त अगाडि देखि छ है सो डोन्ट गेट कन्फ्युज्ड अब यहाँ हेर्नुस् sin स्क्वायर a बाई cos स्क्वायर a भनेको कति हो sin बाई cos दैट मिन्स tan स्क्वायर a ठीक छ प्लस cos बाई cos भनेको 1 बिकज cos स्क्वायर a लाई cos स्क्वायर a ले नै डिवाइड गरिने दैट गिव्स यु कति त 1 भनेपछि हाम्रो कति आयो भन्दाखेरि sin 2a भनेको कति आयो भन्दाखेरि 2 tan a डिवाइडेड बाई 1 प्लस tan स्क्वायर a और यु क्यान से tan स्क्वायर a प्लस 1 दैट इज सेम सो लेट मी राइट द फर्मुला वन्स अगेन हियर sin 2a को फर्मुला कति रहेछ भन्दाखेरि sin 2a को फर्मुला भनेको चाहिँ कति रहेछ त 2 tan a हो 2 tan a डिवाइडेड बाई 1 प्लस tan स्क्वायर a सो दिस इज योर formula of sin 2a कसको फर्ममा त this is the formula of sin 2a in terms of tan के रे त 2 tan a divided by 1 plus tan square a ठीक छ अब यहाँ हेर्नुस् है त sin 2a को फर्मुला लेख्नुस् that is कति त 2 sin a cos a ठीक छ अघि गरे जस्तै by 1 गर्नुस् अब you can write this as कति त 2 sin a cos a divided by 1 भनेको कति रे त sin स्क्वायर a plus cos स्क्वायर a अब हामीले के को फर्ममा एक्सप्रेस गर्न लागो रे त कट भनेको त के कट को फर्ममा एक्सप्रेस गर्ला र कट भनेको के रे त cos बाई sin डिनोमिनेटरमा के चाहियो त sin चाहियो भनेदेखि अब के गर्ने भन्दाखेरि यो एक्सप्रेसनलाई sin स्क्वायर a ले डिवाइड गर्दिनु नट ओन्ली बाई sin a बट sin स्क्वायर a ले बिकज हियर यु नीड स्क्वायर ल डिवाइड गरौँ त एक्चुअली दिस इज योर न्युमरेटर कति सजिलो छ यसलाई कोले डिवाइड गरिदिने sin स्क्वायर a ले त्यसै गरेर दिस इज योर डिनोमिनेटर राइट and you need to divide by sin square a ठीक छ केटाकेटी हो ठीक छ नि है यो साइडको लागि मेटिदिनु किन बेकार राख्नु हैन अब यसलाई सेपरेट गरिदिनुस् त ल यसलाई सेपरेट गरिदिनु भयो नि पहिला sin र sin क्यान्सल भयो सो दिस गिव्स यु कति त 2 cos a डिवाइडेड बाइ sin a राइट अनि यहाँ चाहिँ सेपरेट गर्नुस् त यो बाइ यो भनेको sin स्क्वायर a डिवाइडेड बाइ sin स्क्वायर a प्लस cos square a divided by sin square a. What did I do?
यो जस्ट टर्मलाई सेपरेट गरे त हो नि है। ल अब भन्नुस् त मलाई cos a by sin a र डबल फ्र्याक्सन आउँदाखेरि इक्वल्स टुलाई सकेसम्म बिचमा लेख्यो नि राम्रो है केटाकेटी है। इक्वल्स टुलाई बिचमा लेख्नु भयो भने इट इज फार मोर बेटर है त। सो cos by sin भनेको के हो त cot a डिभाइडेड बाई अब यहाँ हेर्नुस् त sin स्क्वायर a by sin स्क्वायर a sin square by sin square means 1 plus cos by sin means cot square a cot square a. So what is your formula of sin 2a भन्दाखेरि the formula of sin 2a is 2 cot a divided by 1 plus cot square a. So this is your formula of sin 2a in terms of cot ratio. के को फर्ममा आयो त यो cot ratio को फर्ममा आयो। बुझ्नुभयो। So this is the derivation of sin 2a को फर्मुला लेख्यौं in terms of tan and cot ratio. अब यसलाई समरीको फर्ममा मैले यसको तीनटा फर्मुला हामीले डिराइभ गरे त्यो तीनटै फर्मुला चाहिँ यु क्यान सी देयर अन द स्क्रिन यु क्यान टेक द स्क्रिनशट अल्सो है। र यो फर्मुलालाई एकदम दिमागमा राख्नुस् है केटाकेटी हो। पछि हामीले प्रब्लम गर्दाखेरि फ्याट्ट भन्न सक्नु पर्यो है। सोध्न पाछ न रिप्लाई दिन सक्नु पर्यो है त। सो यु क्यान टेक द स्क्रिनशट अफ दिस फर्मुला अल्सो। बुझ्नुभयो ओके। यो चाहिँ हामीले sin 2a को निकाले भयो। अब त्यस्तै गरेर cos 2a को फर्मुला निकालौँ है त। लेट्स फाइन्ड फर cos 2a है त। ल यहाँ हेर्नुस् अब you have to derive the formula for cos 2a है। 2 नम्बरमा you have to derive the formula for cos 2a। अब यसको लागि त अघि भने जसरी हामीले कम्पाउन्ड एंगललाई नै रिफर गर्ने हो। सो लेट्स राइट द कम्पाउन्ड एंगल फर्मुला है त। cos a plus b को फर्मुला भन्नुस् त cos a plus b भनेको के हो रे त cos a cos b प्लस आयो भने यहाँ के हुन्छ माइनस है। प्लस आयो भने माइनस हुन्छ sin a sin b। सो व्हाट डिड आई डू आई जस्ट राइट द फर्मुला अफ cos a plus b है। cos a cos b माइनस sin a sin b यो त थाहा छँदैछ। अब के एज्युम गरौँ भन्दाखेरि यो दुईटा एंगल चाहिँ इक्वल छ हैन। a र b को भ्यालु चाहिँ इक्वल छ भनेदेखि यु क्यान से b इज इक्वल टु a भनेको यदि b र a इक्वल छ भनेदेखि म के गर्छु कि म a को ठाउँमा b राखिदिन्छु कि म b को ठाउँमा a राखिदिन्छु त्यही भने हो कि होइन हो। ल अब म चाहिँ के गरिदिन्छु भन्दाखेरि यो b को ठाउँमा a राखिदिन्छु। a भनेको a नै भयो b को ठाउँमा a राखिदिए है त। सो दिस गिभ्स यु कति त cos a टाइम्स cos b भनेको कति रे a नै भयो माइनस sin a टाइम्स b भनेको कति भयो a नै भयो। बुझ्नुभयो। a प्लस a त बच्चामै पढायो कति हो कति 2a। सो दिस गिभ्स यु cos 2a इक्वल्स टु cos a इन्टु cos a। a इन्टु a भनेको कति हो a स्क्वायर हो हैन। यति त थाहा हुनु पर्यो नि। सो cos a इन्टु cos a भनेको कति cos स्क्वायर a माइनस sin a इन्टु sin a मिन्स sin स्क्वायर a। सो दिस इज योर फर्मुला अफ cos 2a right that is cos square a minus sin square a आइ गएन। सो दिस इज आवर फर्स्ट फर्मुला that is cos square a minus sin square a cos square a minus sin square a। अब हजुरहरूले फर्मुला सम्झिनुको लागि टिकटक बनाइदिनुस् के cos 2a equals to cos square a minus sin square a cos square a minus sin square a cos square a minus sin square a भनेर 3-4 चोटी रिपिट गर्नुस् त त्यो फर्मुला हजुरहरूको दिमागमा बस्छ है। सो cos square a minus sin square a is the formula of what cos 2a। बुझ्नुभयो ओके भेरी गुड। अब के गरिदिन्छु भन्दाखेरि यही फर्मुलाबाट म अर्को दुईटा फर्मुला डिराइभ गर्छु। आई विल डिराइभ नेक्स्ट टु फर्मुला फ्रम दिस फर्मुला। यो फर्मुलाबाट मैले अर्को दुईटा फर्मुला चाहिँ के गरिदिन्छु त डिराइभ गरिदिन्छु है त। नाउ लेट्स सी है त कति रमाइलो छ यार केटाकेटी हो क्या मजासँग चाहिँ के त फर्मुला डिराइभ गरेर छौँ हामीले हो कि होइन। सो यु हेभ टु फिल इन्ट्रेस्ट सो द इन्ट्रेस्ट है। फर्मुला कसरी डिराइभ गरे भनेर इन्ट्रेस्ट जाग्नु पर्यो त्यो आउनु पर्यो क्या केटाकेटी हो है। सो cos 2a को फर्मुला अब मैले के लेख्छु भन्दाखेरि इन टर्म्स अफ cos रेशियो भन्छु। इन टर्म्स अफ cos a भनेको म चाहिँ यो cos a को फर्ममा एक्सप्रेस गर्न चाहन्छु भनेदेखि कसरी एक्सप्रेस गर्ने लेट्स सी इट है त। भर्खर हामीले डिराइभ गरेको cos 2a इक्वल्स टु के हो रे त केटाकेटी हो cos स्क्वायर a माइनस sin स्क्वायर a भर्खरै डिराइभ गरेको टिकटक पनि बनाइसक्यो तिमीले द्याट इज cos स्क्वायर a माइनस sin स्क्वायर a भनेर हो ठिक छ। अब हामीलाई यहाँ के भनेको छ भन्दाखेरि यो cos 2a को फर्मुला चाहिँ cos को फर्ममा मात्र लेख्नुस् भनेर भनेको छ। यहाँ त sin पनि छ भनेपछि यो साइनलाई उडाउनु पर्यो। के गर्नु पर्यो उडाउनु पर्यो। उडाउनको लागि हामीले क्लास लोअर क्लास को फर्मुला सम्झिनु पर्यो द्याट इज sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल्स टु 1 हुन्छ भनेर यो फर्मुला सम्झिनु पर्यो अफ लोअर क्लास राइट। अब म के गर्छु भन्दाखेरि एकछिन हेर्छु त्यस पछाडि फर्मुला एप्लाई गर्छु। ल sin स्क्वायर a भनेको कति हुन्छ ल भन्नुस् त 1 यसलाई उतापट्टि लानु भयो यसलाई राइट साइडमा लानु भयो नि sin स्क्वायर a भनेको कति हुन्छ 1 माइनस cos स्क्वायर a। सो 1 माइनस
cos स्क्वायर ए ठीक छ केटाकेटी हो इक्वल्स टु cos स्क्वायर ए माइनसले खोलिदिनुस् त माइनस माइनस प्लस cos स्क्वायर ए सो cos स्क्वायर ए प्लस cos स्क्वायर ए दुईटा cos स्क्वायर ए so this gives you 2 cos square a minus 1 so this is your formula of cos 2a in terms of which ratio कुन रेशियोको फर्ममा त cos 2a को फर्मुला इन टर्म्स अफ cos रेशियो सो दिस इज योर एनदर फर्मुला यो अर्को फर्मुला धेरै प्रब्लममा हामीले यो फर्मुला डाइरेक्टली एप्लाई गर्छौं है यो cos 2a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको दिस इज द फर्स्ट फर्मुला अफ cos 2a हो तर यो जुन हामीले भर्खरै फर्मुला डिराइभ गर्यो नि cos 2a को फर्मुला इन टर्म्स अफ cos रेशियो यो फर्मुला पनि हामीले प्रब्लमहरु गर्दाखेरि डाइरेक्टली एप्लाई गर्छौं है सो cos 2a भनेको 2 cos स्क्वायर a माइनस 1 भनेर दिमागमा राख्नु पर्यो ठीक छ ओके सो दिस इज द फर्मुला अफ cos 2a इन टर्म्स अफ cos रेशियो अब इन टर्म्स अफ साइन रेशियो एक्सप्रेस गरिदिउँ त ल केटाकेटी हो के हुँदो रहेछ हजुरहरु आफैले ट्राई गर्नुस् त इन टर्म्स अफ साइन रेशियो गरौँ है त इन टर्म्स अफ साइन ए को फर्ममा एक्सप्रेस गरौँ है त भनेको cos 2a लाई साइन को फर्ममा मात्र निकालिदिउँ त के हुँदो रहेछ हेरौँ त एज वी नो cos 2a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a ठीक छ ओके अब के को फर्ममा एक्सप्रेस गर्ने रे साइन को फर्ममा एक्सप्रेस गर्दिनी भने पछाडी यो जुन cos भएको टर्म छ नि त्यसलाई उडाउनु पर्यो है यसलाई उडाएर को ल्याउनु पर्यो त sin a ल्याउनु पर्यो के त्यसको लागि त वी नीड द हेल्प अफ दिस फर्मुला सो cos स्क्वायर a भनेको कति त यसलाई उता लानुस् त cos स्क्वायर a मीन्स 1 माइनस sin स्क्वायर a ठीक छ यो भनेको 1 माइनस sin स्क्वायर a सेकेन्ड टर्म एज इट इज राइट अब माइनस sin स्क्वायर a माइनस sin स्क्वायर a भनेको कति हो त माइनस 2 sin स्क्वायर a सो दिस इज योर फर्मुला अफ cos 2a को फर्मुला इन टर्म्स अफ व्हिच रेशियो साइन रेशियो दैट इज 1 माइनस 2 sin स्क्वायर a ठीक छ यो चाहिँ कसको फर्मुला रे cos 2a को फर्मुला कुन रेशियोको फर्ममा त साइन रेशियोको फर्ममा र एट द टाइम अफ सल्भिङ द प्रब्लम वी एप्लाई दिस फर्मुला डाइरेक्टली है त ओके वी एप्लाई दिस फर्मुला डाइरेक्टली सो अहिले हामीले भर्खरै तीनटा फर्मुला डिराइभ गर्यो अफ cos 2a है त एन्ड यु क्यान सी द फर्मुला अन द स्क्रिन अल्सो आई हेभ सोन यु द फोटो अफ दिस cos 2a है त ल अब जाउँ अर्कोमा है त अब जाउँ हामी अघि गरे जस्तै अब चाहिँ के गर्छौं भन्दाखेरि cos 2a को फर्मुला डिराइभ गर्छौं cos 2a को फर्मुला चाहिँ इन टर्म्स अफ tan रेशियो भनेको tan a को फर्ममा एक्सप्रेस गर्छौं है त यो चाहिँ cos 2a को फर्मुला अब हामी tan रेशियो को फर्ममा एक्सप्रेस गर्छौं है त सेम प्रोसेस अहिले जुन sin 2a लाई हामीले tan a र cot a को फर्ममा एक्सप्रेस गरेका थियौ नि सम्झिनु भएको छ नि हैन सम्झिनु भएको छ नि त्यस्तै गरेर cos 2a लाई अब हामी tan a को फर्ममा एक्सप्रेस गर्छौं त्यसको लागि लेट्स सी है त वी हैव ल फर्मुला लेखिदिनुस् त अहिले भर्खर डिराइभ गरेको cos 2a भनेको फर्स्ट फर्मुला लेखिदिनुस् त cos स्क्वायर a माइनस sin स्क्वायर a एनी कन्फ्युजन केही कन्फ्युजन छैन फर्स्ट फर्मुला लेखे त हो है अब यसलाई अहिले गरे जस्तै के गरौँ त बाइ 1 गर्न पाइन्छ कि पाइँदैन बाइ 1 गर्न पाइन्छ कि पाइँदैन अब तिमीले भन्ला किन बाइ 1 गरेको भनेर किन भन्दा कुनै पनि एक्सप्रेसनलाई 1 ले डिवाइड गर्यो भनेदेखि त यु विल गेट द सेम एक्सप्रेसन हो सो मैले बाइ 1 गरे अब एनदर स्टेप इज अब यो 1 भनेको के हो रे त sin स्क्वायर a प्लस cos स्क्वायर a तर cos अगाडि भयो भने यहाँ पनि cos लाई अगाडि लेख्छु है त सो cos स्क्वायर a प्लस sin स्क्वायर a 1 भनेको cos स्क्वायर a प्लस sin स्क्वायर a बच्चामै पढ्या त हो ओके अब यसलाई तिमीले के को फर्ममा एक्सप्रेस गर्ने रे त tan को फर्ममा एक्सप्रेस गर्ने भनेसी tan भनेको त के हो त sin a बाइ cos a हो भनेको डिनोमिनेटरमा के चाहियो त cos रेशियो चाहियो tan को फर्ममा एक्सप्रेस गर्ने हो tan भनेको sin बाइ cos डिनोमिनेटरमा के चाहियो त cos चाहियो तर यहाँ स्क्वायर हुने भए हामी चाहिँ के गर्छौं त न्युमरेटर र डिनोमिनेटरलाई cos स्क्वायर a ले डिवाइड गर्ने नट ओन्ली बाइ cos a बट वी विल डिवाइड इट बाइ cos स्क्वायर a है त ल दिस इज योर न्युमरेटर सो न्युमरेटरले डिवाइड गरौँ पहिला ओके दिस गिव्स यु sin स्क्वायर a दिस इज योर न्युमरेटर यसलाई कोले डिवाइड गर्दिने रे cos स्क्वायर a ले डिवाइड गर्दिने ठीक छ त्यस्तै गरेर डिनोमिनेटरमा जानुस् डिनोमिनेटर भनेको उयो हैन cos स्क्वायर a प्लस sin स्क्वायर a इज योर डिनोमिनेटर यसलाई पनि कोले डिवाइड गर्दिने रे त cos स्क्वायर a ले डिवाइड गर्दिने डबल फ्र्याक्सन आयो भने इक्वल्स टु लाई बीचमा राखिदिनुस् ठीक छ ओके अब सेपरेटिङ द टर्म्स गर्नुस् है सो cos स्क्वायर a डिवाइडेड बाइ cos स्क्वायर a भनेको यो बाइ यो माइनस यो बाइ यो दैट इज sin स्क्वायर a डिवाइडेड बाइ cos स्क्वायर a ठीक छ केटाकेटी हो सेपरेट गरेको के
यसलाई cos स्क्वायर a ले पनि डिभाइड गरे, यसलाई cos स्क्वायर a ले पनि डिभाइड गरे है। इन द सेम वे डिनोमिनेटरमा पनि त्यही गरिदिनुस् त, cos स्क्वायर a बाइ cos स्क्वायर a प्लस sin स्क्वायर a बाइ cos स्क्वायर a, राइट? ओके, अब यहाँ इक्वल्स टु दिनुस् बिचतिर। अब cos बाइ cos भनेको त 1 भयो, 1 माइनस यहाँ हेर्नुस् अब sin बाइ cos भनेको के हो त, tan रेशियो हो, तर त्यहाँ स्क्वायर छ, सो यु क्यान राइट दिस कति त tan स्क्वायर a, बुझ्नुभयो? बाइ फेरि यहाँ हेर्नुस् cos बाइ cos भनेको कति भयो त 1 भयो, प्लस sin बाइ cos त्यो भनेको tan स्क्वायर a। सो दिस इज योर फर्मुला अफ cos 2a इन टर्म्स अफ के, इन टर्म्स अफ विच रेशियो, tan रेशियो। भेरी गुड। सो लेट्स conclude this, that is cos 2a भनेको चाहिँ तिमीहरूको कति रहेछ भन्दाखेरि चाहिँ 1 माइनस tan स्क्वायर a डिभाइडेड बाइ 1 प्लस tan स्क्वायर a। त्यस्तै गरेर हजुरहरूले यो cos 2a को फर्मुला इन टर्म्स अफ कट रेशियो डिराइभ गर्नुस् त। एकचोटि आफै भिडियो पज गरेर आफै यो डिराइभ गर्नुस् त, एकचोटि आफैले डिराइभ गर्नुस् त। अल अफ यु डिराइभ द फर्मुला अफ cos 2a इन टर्म्स अफ कट रेशियो, अल अफ यु बाइ योर सेल्फ डिराइभ गर्नुहोस् है। मैले यहाँ डिराइभ गरिनँ, यो चाहिँ हजुरहरूलाई वर्क दिएँ मैले है, आफै डिराइभ गर्नुहोस्, म यहाँ डाइरेक्टली लेखिदिन्छु है त। सो cos 2a इन टर्म्स अफ कट गर्दाखेरि यसले कति दिन्छ भन्दाखेरि cot स्क्वायर a माइनस 1 डिभाइडेड बाइ cot स्क्वायर a प्लस 1। सो दिस इज योर फर्मुला अफ cos 2a इन टर्म्स अफ कट रेशियो। ठिक छ। सो हामीले यहाँ केही फर्मुलाहरू डिराइभ गरे भयो है। अब स्टुडेन्टको सातो गइसकेले अझै पनि केही फर्मुला, यत्रो फर्मुला डिराइभ गरिसक्नु भयो भनेर भन्ला। हामीले यहाँ फर्मुलाको ओन्ली फ्यु पर्सेन्ट मात्र डिराइभ गरेका छौँ है। अब अरू फर्मुलाहरू भनेको प्रब्लम गर्दै जाँदाखेरि जुन फर्मुला आउँछ त्यही फर्मुला हामीले डिराइभ गर्छौँ। एकैचोटि सबै फर्मुला हामीले पढ्यो भनेदेखि तिमीहरू बढी कन्फ्युज हुन्छौ है त। सो you will derive the remaining formula in remaining classes, in upcoming classes as per the requirement. Okay, so यहाँसम्म चाहिँ हजुरहरूले फर्मुलालाई दिमागमा राख्नुस्। यो फर्मुला दिमागमा छ भनेदेखि हजुरहरूले जुनसुकै प्रब्लम देख्नु भयो पनि इमिडिएटली you can solve the problems of trigonometry.